फिनिस गर्नु नै थियो। सम्पन्न भएर उद्घाटन गरेर आएँ। हामी त्यहाँबाट फर्कँदाखेरि त्यही हो, स्वाभाविक रूपमा खुसी छौँ र दार्चुला दुम्लिङसँग त्यहाँको चाहिँ नि भनौँ न डाँडापाका खोला नालासँग धेरै एट्याचमेन्ट भएर त्यहाँबाट छुट्दै गर्दाखेरि भावुक पनि भयौँ हामी। त्यो चिज हो र त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन। त्यो स्वाभाविक हो, मान्छेको स्वाभाविक हो। अनि ठुलै बोल्दैछु तर यो टाढो भएकोले होला। त्यस्तो छ, यहाँबाट भरै स्पष्टै आउँछ होला त्यो चिज। दार्चुला विकास निर्माणको हिसाबले कस्तो पाउनुभयो काठमाडौँ दार्चुला तपाईँ? विकट छ होइन। अब यहाँदेखि जाँदा झन्डै 5 दिन जति लाग्छ गाडीमा। त्यसले गर्दाखेरि एकदम धेरै विकट हो। अहिले पहिलाभन्दा अलि बढी तपाईँको छैन त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइरहेको छ तर स्टिल त्यहाँ फोन लाग्दैन। जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यो टावरहरू बनाउने डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ। त्यस्तो छ, अलिक विकट, धेरै विकट छ। अब पुल चाहिँ महाकाली माथि पनि बनाउने भन्नाले हो त्यो होइन, यस्तो छ, त्यो एउटा महाकालीकै शिरमा पर्छ होइन। त्यो एउटा खोलामा त्यहीँको स्थानीयको माग अनुसार हामीले गऱ्यौँ। अब भारतको सिमानालाई टेकेर चाहिँ हामीले लिखतमा भारतको सहमति प्राप्त भएपछि मात्रै गर्न सक्ने भन्ने कुरा छ। त्यो छ र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले थुप्रैचोटि भनि पनि सकेका छौँ, पत्रै पनि बुझाएका छौँ, काम गर्दैछौँ भन्नुहुन्छ। अब त्यो तर अलि ढिलो भइरहेको छ। अब त्यो चाहिँ यताबाट होइन उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको थियो। त्यो छ। अब त्यही हो, इजाजत उहाँहरूले लिखतमा दिनुहुन्छ भने ठिक छ, होइन भने सरकारले बनाउँदाखेरि राम्रो। त्यहाँनिर चाहिँ तिङ्कर जाने सडक चाहिँ त्यो 1 नम्बर पिलरसम्म जाने सडक चाहिँ खासमा बनाउनु पर्छ क्या। त्यो सडक नहुँदाखेरि वारीका मान्छे चाहिँ पारिपट्टि भारतको क्षेत्रमा तुइनमा झुन्डेर गाडा सडकबाट चाहिँ तपाईँको छैन छिटो यात्रा गरौँ भन्ने बाध्यता उहाँहरूको हो। त्यो चिज हो। हाम्रोतिर चाहिँ सडक नभएकोले त्यो तुइनको चाहिँ तपाईँको समस्या हो। अहिले जस्तो काठमाडौँमा पुल बनाउनु भयो, सरकारको चाहिँ कस्तो सहयोग रह्यो? जस्तो लठाहरू त व्यक्तिले किन्न पाइदैन भन्ने छ। त्यो विषयमा मैले बुझ्नुपर्ने छ। अब हामी तपाईँको छैन केही दिन पछाडि होइन त्यो सबै कुराहरू हामी सार्वजनिक गर्छौँ, कहाँबाट के भयो भन्ने कुराहरू सबैको छ। मध्य प्रदेशको इन्चार्ज दीपकचरण ठाकुरलाई तपाईँले फेसबुकबाटै निलम्बन गर्नुभयो। अब अलिकति पार्टी हित नीति विपरीत काम गर्नु भन्ने थियो। उहाँको त्यो मैले यसमा यो आम सञ्चारमा नबोलौँ। जस्तो केही सामाजिक समस्याहरू छन्, जनआस्था लगायतका मिडियाले निकालेको छ। त्यो कुरालाई मैले मुखबाट उच्चारण गरेर मैले भ्याइनँ, मैले उचित पनि सम्झिनँ। त्यस्ता कुराहरूको कम्प्लेनहरू थुप्रै आइसकेपछि